वेलकम टु स्मार्ट स्मार्ट तपाईँहरूलाई स्वागत छ आज दुई हजार असी साल पुना असी साल जेठ र असारमा नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेडको जुन पदपूर्ति विज्ञापन भएको थियो उक्त पदपूर्ति विज्ञापनको उक्त पद पदपूर्ति विज्ञापनको परीक्षा तालिका सार्वजनिक भइसकेको छ परीक्षा तालिका सम्बन्धी यो भिडियोमा म कुरा गर्नेछु यदि तपाईँ यो परीक्षा तालिका डाउनलोड गर्न चाहनुहुन्छ भने लोकसेवाको वेबसाइटमा पनि जान सक्नुहुन्छ मेरो पेजमा पनि अभाइलेबल रहेको छ साथसाथै टेलिग्राममा पनि यसको पिडिएफ अभाइलेबल छ पहिलो कुरा गर्छु म आज दुईवटा आयो दुईवटा विज्ञापन भएको थियो ब्याङ्किङहरूको विज्ञापन मध्येमा दुईवटा विज्ञापनको परीक्षा तालिका सार्वजनिक भइसकेको छ कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको पहिलो कुरा गर्छु म नेपाल ब्याङ्क लिमिटेडको नेपाल ब्याङ्क लिमिटेडको छैठौँ तहको यसपटक भने सार्वजनिक भएन यो पटक तपाईँहरूलाई था थाहा थियो होला छैठौँ तहको चाहिँ विज्ञापन खुलेन चौथो तहको विज्ञापन खुलेको थियो जसको परीक्षा मिति चाहिँ फागुन एघार र बाह्र गते रहेको छ दिनको दुई बजे दुई साल फागुन एघार र बाह्र गते आजैबाट हेर्नुभयो भने दुई महिनाको समय तपाईँसँग रहेको छ र तयारी गर्न चाह सोच्दै हुनुहुन्छ भने दुई महिनाको समय चाहिँ राम राम्रै लामै समय हुन्छ र यसको रेकर्डेड क्लास हेरेर फिडब्याक लिएर हे त्यस्तै वर्कसपका क्लासहरू लिएर पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ क्लास पनि रनिङ छ त्यो पनि जानकारी गराइहाल्छु म रनिङभन्दा नि रेकर्डेड अभाइलेबल रहेको छ अब क्लास गरेर म गर्छु भन्न नि गाह्रै हुन्छ है त ओके चौथो तहको यो थियो आइटीहरूको यदि कोही हुनुहुन्छ भने फागुन तेह्र र चौध गते रहेको छ अब जान्छु म कृषि विकास ब्याङ्कमा कृषि विकास ब्याङ्कको खुल्लातर्फको यदि हेर्नुहुन्छ भने कृषि विकास ब्याङ्कको खुल्लातर्फको प्रशासन प्रशासन छैठौँको व्यवसायिक अधिकृत भनिन्छ जसलाई त्यसको क्लास भनेको दुई साल फागुन महिनाको चार गते र फागुन महिनाको पाँच गते रहेको छ त्यस्तै ते, पाँचौँ तहको लागि चाहिँ दुई हजार असी साल फागुन महिनाको अठार गते र र त्यहीमा व्यवसाय सहायकको चाहिँ अठार उन्नाइस गते त्यस्तै ऋण सहायकको भने बिस र एक्काइस गते रहेको छ त्यस्तै चौथो तहको भने चैत्र दुई गते रहेको छ राम्रै समय पाउनुभएको छ चौथो तहका विद्यार्थीले हुन त पाँचौँ तहको लागि पनि दुई महिनाभन्दा बढी समय रहेको छ साथै नेपाल ब्याङ्क लिमिटेडको चौथो तह र कृषि विकास ब्याङ्कको चौ चौथो तहकोमा पनि अलिकति समय चाहिँ राम्रै फरक समय चाहिँ प्र प्रोभाइड भएको छ त्यस्तै तपाईँ यदि खुला तथा समावेशी कर्जा सहायकको खोज्दै हुनुहुन्छ भने यहाँ टपमै रहेको छ जसको परीक्षा चाहिँ कहिले छ त फागुन माघको चौबिस र पच्चिस गते रहेको छ यी सबैका रेकर्डेड भिडियो अभाइलेबल छन् आज हेरेर तपाईँले कक्षा अगाडि बढाउन सक्नुहुन्छ आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ यसले तपाईँलाई अनिवार्य रूपमा फाइदा गर्नेछ अन्य जानकारीका लागि स्मार्ट जीके के फलो गर्नुहोला हस्त धन्यवाद